पहिलो कुरा हामी कस्तो चलचित्र बनाउँदैछौँ भनेर हामी पहिलो कुरा हामीले कुन कथावस्तुहरू रोज्नु पर्यो। कलाकार कोही पनि पुरानो कोही पनि नयाँ हुँदैन। तपाईँहरू सधैँ जात भातको कुरा गर्नुहुन्छ। अहिले पनि हामी त्यही दलितले लगाएको त्यही दलितले सिलाएको कपडा लाउँदैछौँ। दलितले बनाएको भाँडाकुँडा चल्ने, दलितको छोरी हाम्रो घरभित्र नचल्ने। आदरणीय दर्शकवृन्द नमस्कार। नेपाली चलचित्र क्षेत्रका एकजना नायक वीरेन डिसीसँग कुराकानी गर्न जाँदैछु। आउनुहोस् उहाँसँग कुराकानी गरौँ। स्वागत छ यहाँलाई। धन्यवाद। गेटअप त अलिक फरक देखिरहेको छु आज, के छ यसको राज, केही छ? अब यसको चाहिँ खास गेटअप यो अहिले मैले लगाउनुमा बिचमा मेरो यो फिल्म सुटिङ गर्नुभन्दा अगाडि मेरो दाइको डेथ भएको थियो। दाइ बित्नु भएको थियो। त्यही भएर अब खास कपाल चाहिँ अलिकति छोटो देख्ने भएर हाम्रो प्रोड्युसर साहबले नै डाइरेक्टर साहबले नै अब विग लाउनु पऱ्यो तपाईँले भन्नुभयो। त्यही भएर यो सिनेमाको लागि चलचित्र सिर्जनाको लागि यो प्रयोग गर्दैछु अहिले मैले। अहिले चलचित्र सिर्जना छायाङ्कन हुँदैछ यो ठाउँमा मकवानपुर जिल्ला आसपासमा होइन। खास यो फिल्म चाहिँ कस्तो खालको फिल्म हो? यसमा तपाईँको मुख्य भूमिका नै रहेको छ होइन? हजुर, चलचित्र सिर्जना एउटा नितान्त पारिवारिक चलचित्र हो। यसमा चाहिँ एउटा धनी गरिब यो तपाईँको चाहिँ दलित छुवाछुत यो जातको विभेद धर्मको विभेद चलचित्रले चाहिँ एउटा मानवतामा को सानो जात को ठुलो जात कसले के धर्म मान्ने कहिले के जुन किसिमको अहिले धर्म संस्कृति रीतिरिवाज जात भातको विभेद छ नि त्यसको विषयमा एउटा दर्शकलाई चाहिँ एउटा सन्देश दिन खोजेको छ चलचित्र सिर्जनाले। तपाईँ नयाँ पुस्ताको एकजना नेपाली चलचित्र क्षेत्रका एकजना नायक हुनुहुन्छ। देशमा यो खालको जुन खालको अहिले जुन भइरहेछ राजनीतिक क्षेत्रमा जिगज्याग भइराखेको छ नि, तपाईँको यो कलाकारिताको भूमिकाबाट तपाईँले केही सन्देशहरू दिन सक्नुहुन्छ? तपाईँले मिठो प्रश्न गर्नुभयो, के उत्तर त मैले दिनै पर्छ। अहिले यो चलचित्र क्षेत्र चाहिँ तपाईँको यो चाहिँ हाम्रो लगभग 10-11 महिनाको विश्व समुदाय नै यो कोरोनाबाट पीडित छन्। यो समयमा पक्कै पनि अब नेपाली चलचित्र क्षेत्र चाहिँ जुन गति लिनुपर्ने थियो त्यो गति लिन सकेको छैन चलचित्रले। अनि अब देशको राजनीतिको उथल पुथल पनि अब तपाईँको यो अचम्मै विडम्बना छ। यसको विषयमा अब अलिकति म राजनीतिज्ञ परे भए मैले यसमा प्रश्न पार्थेँ होइन। तर कलाकारिता क्षेत्रमा चाहिँ पक्कै पनि यो अहिले 11 महिनाको लगभग कोरोनाको सङ्क्रमणले कोभिड-19ले ठुलो असर परेको छ। त्यही भएर पनि चलचित्र बन्ने क्रममा पनि खास अहिले त्यति चलचित्रहरू निर्माण भएको छैन। मकवानपुरमा जुन सृजना चलचित्र छायाङ्कन भइराखेको छ यो मकवानपुरमा नै भइराखेको छ। तपाईँ पनि मकवानपुरको स्थानीयवासी हुनुहुन्छ। यसले के सन्देश जान्छ? चलचित्र सिर्जनाको छायाङ्कनको लागि पहिलो कुरो त कथावस्तु विषयवस्तुले गर्दा पनि खास मकवानपुर धेरै रमणीय स्थल पनि हो चलचित्रको लागि, पर्यटकीय क्षेत्रको लागि र एउटा घुम्न आउने ठाउँ चाहिँ विभिन्न किसिमका हाम्रा धर्म संस्कृतिसँग जोडिएको जस्तै गढी शहीद स्मारक तपाईँको चाहिँ पिस पार्क जस्तै मनरीमा एउटा गणेशधारा भन्ने एउटा मन्दिर छ जुन ठाउँमा जन्मे मनरी बजार दामङ पालुन। तपाईँको त्यो चाहिँ अब चाहिँ 12 महिना पनि यहाँ त पर्यटकलाई आकर्षण गर्ने क्षेत्र हो। पक्कै पनि सिर्जनाको प्रोड्युसर र हाम्रो डाइरेक्टर साहबले चाहिँ यो क्षेत्रलाई रोज्नुभयो र म अघि तपाईँले भन्नुभयो मकवानपुरे नायक, त्यो कुरो 100% हो होइन। मलाई पनि उहाँले चाहिँ अफर गर्नुभयो। त्यही क्रममा यो चलचित्रमा म अनुबन्ध भएँ।
जस्तो तपाईँको गेटअपले पनि अलिकति यो साउथ इन्डियन स्टाइल हुन्छ नि, ट्याक्क चाहिँ झ्याप्प चाहिँ हजुर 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 दारी सारी पालेर कपाल पनि झ्याप्प राखेर होइन, हजुर एकदम नर्मली तर अलिकति डेन्जर हुन्छ नि, हजुर त्यो खालको त्यो देखिरहेछ तपाईँको लुक्सले। तपाईँको भूमिका के रहन्छ? त्यस्तै खालको होस्? चलचित्रमा मेरो भूमिका चाहिँ एउटा अर्को पात्र हाम्रो किशोर खतिवडाजी हुनुहुन्छ। एउटा परिवारमा उहाँले मन पराएको केटी दलित घरबाट आखी हुन्छ। त्यही क्रममा अब त्यही त हो नि, हामी चाहिँ अलिक ब्रह्माण्ड परिवारको जस्तो देखिया छौँ चलचित्रमा। किशोरजी दाई, म भाइको भूमिका खेल्दैछु। त्यो विषयमा अब परिवारभित्र अब त्यही त हो नि, दलित किन बिहे गरिस्, त्यो बिहे गर्न हुँदैन है, तैँले छोड्नुपर्छ, मनमुटाव यावत हुन्छ उनीहरूको परिवार हाम्रो परिवार बिच। त्यो विषयमा मैले चाहिँ किशोर खतिवडाजी जुन मेरो दाइको पात्र खेल्नु भएको छ उहाँलाई चाहिँ मैले समर्थन गरेको छु। अनि मेरो घरको बुवा आमा दिदी बहिनीलाई यो जातभातको कुरा नगरौँ, आखिर मानव एउटै हो। काटे रगत आउँछ रातै, हाम्रो पनि काटे रगत आउँछ रातै। जातीय विभेद गर्नुहुन्न है। छुवाछुत र जातीय विभेदको अन्त त यो गणतन्त्रको संविधानले भइसक्यो। अब यस्तो गर्नु हुँदैन है भन्ने सन्देश चाहिँ दिन्छ, भन्ने सन्देश चलचित्र दिन खोजेको छ। र त्यो पात्र जसले अब त्यो जातीय विभेद गर्नुहुन्न, त दलित, यो क्षेत्री, यो बाहुन, यो जनजाति भन्ने कुरो जुन किसिमको विभेद छ नि जातीय, त्यसको अन्त्य हुनुपर्छ भनेर मैले चाहिँ अब घर परिवारलाई सम्झाउँदै दाइ र दलितको परिवारलाई समर्थन गरेर एउटा चाहिँ घरभित्र भित्राउने कोसिस गरेको छु चलचित्रमा। वाह, जस्तो तपाईँ एउटा युवा, भर्खरको युवा एउटा चाहिँ नायक हुनुहुन्छ नेपाली चलचित्र क्षेत्र जगतमा। यो नेपाली चलचित्र क्षेत्रमा कलाकारिता गरेर जीविकोपार्जन गर्नको लागि कतिको सहज हुने रहेछ? तपाईँले के भेट्नुभयो? एकदम तपाईँले एकदम गहन प्रश्न सोध्नुभयो। सर्वप्रथम यसको लागि धन्यवाद। चलचित्रै क्षेत्र भनेर अहिलेको समयमा चलचित्र खेलेर मात्रै होला, केही गिन्ती रूपमा कलाकारहरू त्यसरी प्रोफेसनल भयो होलान्, त्यसरी बाँच्न सकिएला होइन भने वास्तविक चलचित्र बाहेक पनि केही न केही आफूले एउटा जानेको, आफूसँग अनुभव भएको पेसा त अपनाउनै पर्छ। 100% चलचित्रले नै कलाकारहरूको हरेक आवश्यकता पुरा गर्छ भन्ने चाहिँ छैन अहिलेको समयमा। त्यही माथि कोभिडले गर्दा यो क्षेत्र, फिल्म इन्डस्ट्री, कलाकार जम्मै पीडित छन्। साइड बिजनेस केही गर्नु भएको छ यहाँले? छ मेरो, जस्तै मेरो बुवा मम्मीको पालदेखि हामी चाहिँ गाडी व्यवसाय हौँ। पेट्रोल पम्प पनि हाम्रो छ व्यवसाय अन्तर्गत, ट्याङ्कीहरू छन्। त्यही सानोतिनो, मतलब समग्र रूपमा हामी यातायात व्यवसाय हौँ। ठिक छ, राम्रो रहेछ तपाईँको फ्यामिली ब्याकग्राउन्ड पनि। जस्तो यो किन आउँछन् मान्छेहरू अहिले, नयाँ नयाँ कलाकारहरू आउँछन्? सोखले आउने हो कि व्यापार गर्न आउने हो कि कलाकारितामा? खास किन आउँछन्, किन प्रवेश गर्छन् मान्छेहरू? तपाईँको अनुभव के हो? मेरो अनुभवमा अब चलचित्र क्षेत्रमा प्रवेश गर्ने कोही कलाकार साथीहरू आउँछन् बन्न, कतिपय त सोखेको भरमा नि आउँछन्। कोही चाहिँ अब यही पेसालाई म साथ लिएर अगाडि बढ्छु, इन्डस्ट्रीमा स्थापित हुन्छु भनेर आउने साथीहरू पनि छन्। तर म नयाँ पिँढीलाई के भन्न चाहन्छु भने, तपाईँहरू यो क्षेत्रमा आउनुहुन्छ भने तपाईँहरूले चलचित्र सम्बन्धी शिक्षा लिएर आउनु होला। अहिलेको बजार पहिलाको जस्तो बजार छैन। पहिला तपाईँको भुवन दाई, शिवश्रेष्ठको दाई, कृष्ण मल्ल दाई, गौरी दिज्यू, करिश्मा दिज्यू, पहिला जुन त्यो समय थियो नि, त्यतिखेर वर्षमा 2-4वटा चलचित्र बन्थ्यो। सबको ध्यान के हुन्थ्यो नि नेपाली फिल्ममा। अहिले त तपाईँको यो कोभिड-19 भन्दा अगाडि त हप्तामा 2टा, मिनिमम 4वटा
नत्र 7-8 फिल्म रिलिज हुन्छ। त्यही माथि तपाईँको हिन्दी फिल्मको जुन किसिमको चाहिँ वर्चस्व नेपालमा बजारमा छ, त्यो वर्चस्वले गर्दा हाम्रो फिल्महरूले त्यति बिजनेस र व्यापार गर्न सक्दैन। अब के गर्नुपर्छ जस्तो लाग्छ नेपाली चलचित्र क्षेत्रले बिजनेस अझ फस्टाउनको लागि? नयाँ पिँढीहरू जस्तो कलाकारहरूले पनि अलिकति राम्रोसँग प्रोफेसनल काम गर्नको लागि के आवश्यकता हुँदो रहेछ? यहाँको एक्सपिरियन्स के छ? पक्कै पनि हामीले नेपाली चलचित्रबाट कलाकार प्रोफेसनल भएर बाँच्नको लागि हली मालिकहरूले चलचित्र लाएर 2-4 पैसा कमाउनको लागि सबैभन्दा पहिलो कुरो त भारतीय चलचित्रको जुन बजार छ त्यो बजारलाई हामीले केही ब्रेक गर्नै पर्छ। त्यो ब्रेक नगरिकन त्यो सम्भवै छैन। त्यो कसरी सम्भव हुन सक्छ? जस्तै तपाईँको चलचित्र विकास बोर्डले, जस्तै सञ्चार मन्त्रालयले नेपाली चलचित्र मात्रै लाग्ने माहौल गरिदिनु पर्यो सबभन्दा पहिला। नत्र विकल्पै छैन। कहाँको चलचित्र डबल पैसा तिरेर टिकट काटेर दर्शकहरू फिल्म हेर्न जान्छन्। 1 हप्ता अगाडि टिकट बुकिङ भइसक्यो हुन्छ हिन्दी फिल्मको। तर त्यही हलमा नेपाल फिल्म लाग्यो भने तपाईँको 1 सौ पनि चल्न धाउ भइराखेको हुन्छ। त्यो कसको कमजोरी होला जस्तो लाग्छ? अब के त्यो सञ्चालकहरूको कमजोरी हो कि नेपाल सरकारको कमजोरी हो कि जस्तो डिरेक्टर प्रड्युसरहरूको कमजोरी हो कि कलाकारहरूको? के लाग्छ यहाँलाई? होइन, त्यो एउटा विडम्बना हो। उनीहरूको फिल्म निर्माण हुन्छ लगभग 100 करोड, 50 करोड, 200 करोड निर्माण हुन्छ। जुन किसिमको उनीहरूको प्रेजेन्टेसन हुन्छ, मेकिङमा जुन किसिमको लगानी हुन्छ प्रड्युसरहरूले, उनीहरूको बजार ठुलो छ। तर कदापि हाम्रो प्रड्युसरले त्यत्रो लगानी गरेर यो नेपाली चलचित्र बजारमा लगानी गरेर त्यो लगानी सुरक्षित सम्भव छैन है। र हाम्रो बजेट सानो छ। यही सानै बजेट भएको तपाईँको चलचित्र यहाँ चाहिँ नेपाली बजारमा नेपाली चलचित्र चाहिँ सिनेमाघरमा लाग्दा तपाईँको त्यो सुरक्षित छैन। अब सुरक्षित हुनको लागि महिनामा एकपल्ट लगाइदिने भारतीय चलचित्र, 30 गते एकपल्ट, 1 गते एकपल्ट भारतीय चलचित्र लगाइदिउँ न। अरू सबै दिन हामीले नेपाली चलचित्र लगाइदिउँ। त्यसपछि नेपाली दर्शकहरूले नेपाली चलचित्र हेर्न थाल्छन्। मेरो मतलब अहिले पनि नहेर्ने त होइन। कहाँको अब त्यो चाहिँ तपाईँको चाहिँ 200 करोडको मेकिङ, त्यहाँको हाइफाई क्यामेरा, त्यहाँको आर्टिस्ट, तपाईँको त्यो चाहिँ त्यो प्राविधिकहरूले उनीहरूले निर्माण गरेको र हाम्रो प्रड्युसर साहबले त्यो दिन सक्नुहुन्न। र हजुरले कलाकारको विषयमा भन्नुभयो, कलाकार केही चलचित्रको आशा गरेर बाँच्ने समय छैन। कुनै न कुनै एउटा व्यापारमा अथवा बिजनेसमा आफूले जानेको नोकरीमा हामी बस्नै पर्छ। अनि नआउने कलाकारहरूलाई म साथीहरूलाई के भन्न चाहन्छु भने, तपाईँहरू शिक्षा लिएर आउनुहोस्। इन्डस्ट्रीमा आउनुभन्दा पहिला यो बजारलाई बुझेर आउनुहोस्। चलचित्र क्षेत्र बुझेर मात्रै आउनु होला। डेफिनेटली। भनेपछि विदेशी चलचित्रहरूले हस्तक्षेप गरेको नै हो नेपाली सिनेमा जगतलाई? एकदम त्यो विकल्पै दिन सकेनौँ हामीले। र यो कि नेपाली चलचित्र क्षेत्रले अलिकति यो सिनेमाहरू जस्तो जुन बनिरहेछ नि त्यसले अलिकति क्वालिटी दिन नसकेको अथवा चाहिँ अलिकति पुरानै ढर्रामा चाहिँ फिल्म मेकिङ भइराखेको हो कि होइन? त्योपट्टि पनि ध्यान नदिएको हो कि? नयाँ ढर्रामा गए पनि, नयाँ तरिकाले गए पनि तपाईँको हिन्दी चलचित्र लाग्दाखेरि नेपाली चलचित्र लाग्यो भने त्यहाँ हेर्न जाने दर्शक पक्कै पनि हिन्दी चलचित्रमै बढी हुन्छ। त्यो सोमा चाहे शुक्रबार लागोस्, चाहे शनिबार लागोस्, चाहे आइतबार लागोस्, 2-4 वटा नेपाली चलचित्रहरूले चाहिँ अब तपाईँको जस्तो लुट भयो, जस्तो छक्का पाञ्जा, यिनीहरूले त रेकर्डै यिनीहरूले राम्रै गर्यो। कथा, विषयवस्तु तपाईँको त्यो चाहिँ प्रभावकारी थियो। जस्तो दर्शकहरूको मनोभावलाई नबुझिकन
आफूलाई जस्तो लाग्छ त्यस्तै खालको चाहिँ फिल्महरू मात्रै बनाउने त्यो चलनले गर्दाखेरि चाहिँ नेपाली फिल्म इन्डस्ट्री अलिक खस्किया हो कि? त्यो पनि केही कमजोरीहरू पाटाहरू छन्। त्यो कमजोरीको पाटाहरू तपाईँले त्यो पनि भन्नुभयो होइन। म केही तपाईँलाई औल्याउन चाहन्छु, जानकारी गराउन चाहन्छु। पहिलो कुरो हामी कस्तो चलचित्र बनाउँदैछौँ भनेर हामी पहिलो कुरो हामीले कुन कथावस्तुहरू रोज्नु पर्यो। त्यसपछि डाइरेक्टर साहब, प्रोड्युसर साहब, प्राविधिकहरू, एउटा पारिवारिक टिमको माहौल हुनु पर्यो कलाकार बिच। हामी सबै मिलेर गयो भने भनेपछि पक्कै पनि सम्भव छ। तर भारतको जुन किसिमको हाम्रो यहाँ नेपालमा चलचित्र क्षेत्रमा जुन बजार छ त्यो बजार चाहिँ पक्कै पनि केही न केही हामीले घटाउँदै लानुपर्छ। त्यसको लागि जस्तै सञ्चार मन्त्रालय, विकास बोर्डले एउटा रणनीति गरेर सेन्सस चाहिँ गर्नै पर्छ। ल ठिक छ, अब अलिकति रमाइलो कुराकानी पनि गरौँ होइन। कति भयो यहाँले फिल्म इन्डस्ट्रीमा लाग्नुभएको? म लगभग तपाईँको यो क्षेत्रमा लागेको 10 वर्ष जति भयो। लगभग कतिवटा फिल्म गर्नुभयो यहाँले? मैले 7 वटा फिल्म गरेँ। सबै नायकमै गर्नुभयो? जम्मै नायकमा। तर विडम्बना चलचित्र 2टा मात्रै रिलिज भएको छ मेरो अहिले। तपाईँलाई म केही भन्छु, चलचित्र जोस, चलचित्र खतरनाक मेरो रिलिज भइसकेको छ। मतलब गइसक्यो दर्शकको माझ। चलचित्र पोखरा एकाली रिलिजको तयारीमा छ। अरू चलचित्रहरू प्राविधिक कारणले, प्रोड्युसरको कारणले रोकेका छन्। पक्कै पनि त्यो आउँछ भन्ने आशा गरेको छु। जस्तो यो नेपाली चलचित्र इन्डस्ट्रीमा तपाईँले के पाउनुभयो फिल्म क्षेत्रमा चाहिँ लागेर? मैले के पाउनु भन्दा नि मैले के दिएँ? पहिलो कुरो मैले केही दिनै सकेँ छैन चलचित्रमा लाएर। किन? अब अहिलेको माहौल हेर्नुहोस् न। जस्तो फिल्महरू चाहिँ तपाईँले खेल्नुभएको फिल्महरू चाहिँ सिनेमा हलसम्म नआइदिएर हो कि? 2टा चलचित्र रिलिज भयो, अब केही आउनु बाँकी छ। तर पनि हामीभन्दा दिग्गज हुनुहुन्छ यो क्षेत्रमा, हामीले उहाँहरूलाई सल्युट गर्नुपर्छ। कलाकारलाई, प्राविधिक साहब त्यस्तै हुनुहुन्छ, डाइरेक्टर साहबहरू त्यस्तै हुनुहुन्छ, निर्माताज्यूहरू त्यस्तै हुनुहुन्छ। एउटा फिल्म सक्सेस हुनको लागि कसको हात हुँदो रहेछ? तपाईँको चलचित्र सक्सेस हुनको लागि त्यो टिमको एकदम महत्त्वपूर्ण भूमिका हुन्छ। जस्तै निर्देशक, निर्माता, प्राविधिकहरू, त्योभित्र क्यामेराम्यान पर्छन्, लाइटम्यान पर्छन्, स्पोर्ट बाईहरू जम्मै, त्यसमाथि कलाकार, यो जम्मै एउटा मिलेर एउटा माटो भाँडोलाई के बनाउने भन्ने कुरो त निर्देशकको हातमा हुन्छ। डेफिनेटली कलाकार कोही पनि पुरानो, कोही पनि नयाँ हुँदैन। कलाकार सधैँ नयाँ हुन्छ। गर्ने काम भने निर्देशकले, त्यो सहयोग गर्ने भने निर्माताले, उहाँलाई बजेटबाट। डेफिनेटली जस्तो तपाईँले गर्नुभएको सिनेमाहरूमा 4वटा आउन बाँकी छ होइन। जस्तो अब यो किन आइरहेको छैन भन्नाले, जस्तो यो कोभिडको कारणले गर्दाखेरि हो कि? एउटा चलचित्र पोखरा एकाली सेन्सर भइसक्यो, कोभिडको कारणले आएन भने अरू अब प्राविधिक कारणले रोकियो। के कारण हुँदो रहेछ यो फिल्म क्षेत्रमा? प्रोड्युसरसँग पैसा नहुनु, कहीँ निर्देशक केही कामले चाहिँ अब बिजी भइदिनु, कतिको व्यक्तिगत कारणले गर्दा पनि सिङ्गो टिमलाई, टोलीलाई असर पर्दो रहेछ भन्ने मैले जस्तै अहिले बुझ्दै आएको छु। जस्तो सिनेमामा त हिरो नै हुनुहुन्छ, हजुर, रियलमा चाहिँ कस्तो भूमिका गरिराख्नु भएको छ? के गरिराख्नु भएको छ? तपाईँको पारिवारिक परिचय गराउनु। पारिवारिक परिचय मेरो बाबाआमा होइसिन्न। हामी 4 दाजुभाइ छौँ, आफ्नो सेपरेट छौँ, आफ्नो बिजनेस गरेका छौँ। म चाहिँ प्रायः वृद्धाश्रमहरू जान्छु, वृद्धाश्रममा जान्छु, बुढाबुढीहरूलाई म फलफुल दिन्छु। म अलिकति भावुक छु। मान्छे अलिकति हेर्दाखेरि अलि खरो टाइपको भयो भने म अलिकति भावुक छु, भावुकतामा बग्छु। मलाई कसैले
कोही दुःख मान्छे देख्यो भने मलाई मेरो आत्मा रुन्छ। ए किन पो हामी बिच फरक छ, को धनी को गरिब, को दलित को क्षेत्रीमान को जनजाति, आखिर मानव त एउटै हो नि। मैले कसैलाई केही सहयोग गरेर उसलाई राम्रो हुन्छ भने, उसले गति लिन्छ भने मेरो सहयोगले एउटा यसको जीवनमा एउटा इँटा थपिन्छ भने किन नगर्ने भन्ने हैन? म किन नगर्ने? ठिक छ। तपाईँ अलिकति भावुक पनि हुनुभयो जस्तो, अलि रमाइलो गरौँ अझै पनि। हजुर हजुर। एउटा डायलग सुनौँ तपाईँको फिल्मको हैन? यो चाहिँ अब किशोरजी मेरो, म पात्र भाइ, किशोरजी दाइ, अरू बाबा आमा, अनि मेरो श्रीमती भूमिका खेल्ने रानी भन्ने क्यारेक्टर यहीँ हुनुहुन्छ, बाउला भन्ने क्यारेक्टर हो। बाबा तपाईँहरू सधैँ जात भातको कुरा गरिरहनुहुन्छ, अहिले पनि हामी त्यही दलितले लगाएको, त्यही दलितले सिलाएको कपडा लाउँदैछौँ, दलितले बनाएका भाँडाकुँडा चल्ने, दलितको छोरी हाम्रो घरभित्र नचल्ने? वाह बाबा, अझै पनि हाम्रो गाउँघरमा दलित बाहेक कसले बनाउँछ भाँडाकुँडा भन्ने एउटा चाहिँ। वाह, जस्तो अहिले पहिला भन्दा पहिला त्यो राज्य समाल स्टाइलमा है गर्ने खालको यस्तो खालको हुन्थ्यो होइन? अहिले अलिक फरक छ होइन? डायलगहरू फरक छ अहिलेका नायकहरूको चाहिँ अलिक फरक हुँदो रहेछ। के छ अबको कमब्याक के छ तपाईँको? अब म आफै पनि अब चलचित्र निर्माण गर्नको लागि केही तयारी गर्दैछु, स्क्रिप्ट तयार हुँदैछ। कथा मेरो आफ्नै हो, एउटा यातायात सम्बन्धी चालक, सहचालक, सवारी धनी, यो जुन फिल्डमा हिँड्छ नि यातायात सम्बन्धी, ड्राइभर, खलासी, सवारी धनी, पेसेन्जर, मतलब त्यो टिकट काउन्टरका चाहिँ काउन्टरहरूको जुन एउटा कथा, ड्राइभर खलासीको दुःख, त्यो पीडालाई एउटा समेटेर चाहिँ मैले एउटा चलचित्र बनाउँदैछु। यो तपाईँको लगभग चैतभित्र मेरो सुटिङमा जाँदैछ। अहिले सम्पूर्ण समय यो चलचित्रको सुटिङपछि म त्यहीँ दिन्छु र मेरो एउटा व्यवसाय छ, व्यवसायमा त अब तपाईँलाई पक्कै पनि दिनु परेको। यो क्षेत्रमा त लाएर केही हुनेवाला छैन। त्यही भएर के छ, यो तपाईँको जीवनसँग सम्बन्धित केही पार्टहरू जोड्नु भएको छ फिल्ममा? त्यस्तो किसिमको मैले त्यो सम्बन्धी त्यहाँ चाहिँ राख्न खोजेको त छैन। तैपनि यो तर तपाईँले देख्नु भएको कुराहरू चाहिँ मैले आफ्नो आँखाले देखेको ड्राइभरहरूको दुःख, खलासीहरूको दुःख, गाडी व्यवसायले पाउने पिर मर्का, प्रहरीको पेलाइ, ट्राफिकको पेलाइ, तपाईँको जस्तै एउटा ड्राइभर गाडी लिएर जान्छ, अब एउटा बटुवारे अथवा एउटा बाटोमा हिँड्ने मान्छेको कारणले एक्सिडेन्ट हुन्छ। ड्राइभर त्यो स्थितिमा, मान्छे त मऱ्यो, त्यो चालक त्यत्तिकै मरिसकेको हुन्छ, जिउँदै लास भइसकेको हुन्छ। कहाँ भाग्ने, के गर्ने, पायो भने उसलाई मारिदिन्छ। नाम जुराइसक्नु भयो फिल्मको? नाम लगभग जुराइसकेको छु। भन्न मिल्छ? ठिकै छ, हामी सृजनाकै कुराकानी गरौँ है। के छ सृजना, अब किन हेर्नुपर्छ आम दर्शकहरूले? सायद छिट्टै नै रिलिज होला यो फिल्म होइन? यो एउटा हेर्नै पर्ने पारिवारिक, शुद्ध पारिवारिक चलचित्र हो। यसमा जस्तै गणतन्त्र आइसकेपछि पनि संविधानमा जातीय विभेदको अन्त्य भइसकेपछि, छुवाछुतको अन्त भइसकेपछि सबै नेपाली जनता हामी एक हौँ भन्ने जुन किसिमको गणतन्त्रले त्यो एउटा मालाले हामी नेपाली जनतालाई बेरिसकेपछि नेताहरूले तै पनि परिवर्तनको सन्देशहरू दिन सकेनन् जनताको माझ। उहाँहरू आफै बाजेर अल्झिनु हो कुर्सी र पदको लागि। जनताले केही पनि पाएको छैन। त्यसै कारणले शुद्ध तपाईँको चलचित्रले चाहिँ के दिन्छ भने, चाहे त्यो धनी होस्, चाहे गरिब होस्, चाहे तपाईँको प्लेन चढ्ने मान्छे होस्, चाहे खाली खुट्टा पैदल हिँड्ने मान्छे होस्, चाहे गाडी चढ्ने मान्छे होस्,
चाहे बैशाखी टेकेर हिँड्ने मान्छे होस्, लाटो अन्धो लङ्गडो, धनी गरिब दुखी, असहाय वृद्ध बालबालिका सबैले हेर्नुपर्ने चलचित्र बन्ला जस्तो मलाई लागेको छ। र त्यही माथि पनि तपाईँको यो छुवाछुतको अन्त्य, यो वास्तविकको सबैभन्दा अहिले पनि संविधानले अन्त्य गरिसकेपछि नि गाउँघरमा त्यो अन्त्य भएन छैन, नेता घरमा अन्त्य भएन छैन, अन्त कहाँ आउनु। हो र त्यही भएर पनि यो चलचित्रले सिर्जनाले चाहिँ समाजमा राम्रो सन्देश दिन खोजेको छ। हस्, अन्तमा हामीले भन्न छुटेका केही कुराहरू छन् भने यहाँ केही भनिदिनुहोस्। खास त्यस्तो केही कुरा पनि छैन। तपाईँ हाम्रो सुटिङ सिर्जना युनिटको सुटिङमा आएर मसँग इन्टरभ्यू लिइदिनु भयो। तपाईँ यो निगरानी टेलिभिजन लगायत तपाईँ प्रस्तुत भाइलाई, क्यामेराम्यान भाइलाई हार्दिक आभार गर्न चाहन्छु। हस्, धन्यवाद। हस्।